नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। नेपालमा कुनै पनि समयमा विपद आउन सक्ने सम्भावना रहेको मानिन्छ। बाढी, पहिरो तथा भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूबाट नेपाल उच्च जोखिममा छ। प्राकृतिक विपदभन्दा मानव निर्मित संरचना र कमजोरीका कारण मुलुकले जनधनको ठूलो क्षति बेहोर्दै आएको छ। पहाडमा पहिरो र मधेस तराईमा बाढी र डुबान हुनुमा मानव निर्मित संरचना दोषी देखिन्छन्। प्राकृतिक भूबनौट अनुसार भौतिक पूर्वाधारको अभाव, विकास निर्माणमा ढिगो सोचको कमीका कारण मानव बस्तीहरू अव्यवस्थित र असुरक्षित बन्दै गएका छन्। त्यसमाथि आर्थिक आय आर्जन र सुविधाका नाममा प्राकृतिक सम्पदामाथिको दोहन तीव्र हुन थालेसँगै विपदको जोखिम बढ्दै गएको विज्ञहरूले बताउँदै आएका छन्, जसको प्रत्यक्ष असर मानव समुदायले भोग्दै आएको पनि छ। पर्साको कालिकामाई र छिपरहरमाई गाउँपालिका जोड्ने बाटोमा पर्ने सिकटा नदीमा निर्माण गरिएको झोलुङ्गे पुलको मुनिबाट माटो कटान गरेको कारण एकतर्फको साइड भाँसिदा सर्वसाधारणलाई आवागमनमा समस्या भएको छ। पुलमा चढ्नलाई दुवै छेउमा निर्माण गरिएको पक्की सडकको दुवैतर्फबाट ठेकेदारले सडक निर्माणका लागि माटो कटान गरेका कारण एकतर्फी सडक भाँसिदा त्यस क्षेत्रका बासिन्दा जोखिम मोलेर आवत जावत गर्न बाध्य छन्। माटो निकालिएको कारण बाढीको पानीले पुलको पिलर मुनिको माटो बगाएपछि पक्की सडक समेत भाँसिएको छ। भाँसिएको साइड मर्मत गर्नुको साटो ठेकेदारले झन माटो निकाल्ने काम गरिरहेका छन्, जसले गर्दा त्यहाँ रहेको झोलुङ्गे पुल नै ध्वस्त हुने जोखिम बढेको स्थानीयको भनाइ छ। आजको कार्यक्रममा यो विशेष रिपोर्ट समावेश गर्नेछौँ। निषेध आज्ञा खुकुलो भएसँगै त्रिभुवन विश्वविद्यालय त्रिवीले रोकिएका परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। सेमेस्टर र वार्षिक प्रणालीका परीक्षा सञ्चालन गर्न परीक्षाका बारेमा सूचना प्रकाशित समेत गरिसकेको छ। तर त्रिवीले निकालेको परीक्षा सम्बन्धी सूचनाप्रति विद्यार्थीहरूले भने असन्तुष्टि जनाइरहेका छन्। कोरोनाको कहर नसकिएको भन्दै उनीहरूले परीक्षामा सामेल नहुने अडान लिइरहेका छन्। यति मात्र होइन, नो भ्याक्सिन नो एक्जाम भन्दै उनीहरू यति बेला यसको विरोध गरिरहेका छन्। आजको कार्यक्रममा यो विषय पनि समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयहरूसहित कार्यक्रममा उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू र समाजमा भएका कुनै पनि विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितताका विषयहरूलाई खोतल्ने प्रयास गर्दछौँ र ती विषयहरूलाई टेलिभिजन मार्फत, रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने र सम्बन्धित निकायसँग त्यसको जवाबदेही लिने प्रयत्न गरिरहेका छौँ। दर्शक महानुभावहरू, यसबाहेक कुनै आपद विपदमा पर्नु भएको छ र कुनै समस्या भोगिरहनु भएको छ, कुनै अन्यायमा हुनुहुन्छ र समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन लाइन यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र एनटिसी 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। हाम्रो एनटिसीको नम्बरमा तपाईँ भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कोरोनाकै महामारीका कारण स्थगित रहेको परीक्षा त्रिभुवन विश्वविद्यालय त्रिवीले दशैं अघि नै परीक्षा सकाउने तयारी गर्न थालेको छ। लकडाउन खुकुलो भएसँगै रोकिएका परीक्षा सञ्चालन गर्ने तयारी थालिएको हो। सेमेस्टर र वार्षिक प्रणालीका परीक्षा सञ्चालन गर्ने तयारी गरिएको त्रिवीले जनाएको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालय अनुसार सेमेस्टरको परीक्षाका बारेमा खुला पुस्तक हेरेर लेख्न सकिने अनलाइन परीक्षा लिने बारे छलफल भइरहेको थियो, तर त्यो सम्भव नहुने देखिएपछि परीक्षा लिने नै निर्णयमा यति बेला त्रिवी पुगेको छ र परीक्षाका बारेमा सूचना समेत प्रकाशित गरेको छ। तर त्रिवीले निकालेको परीक्षा सम्बन्धी सूचनाप्रति विद्यार्थीहरू भने यति बेला असन्तुष्ट छन्। कोरोनाको कहर जारी नै रहेको अथवा कोरोनाको कहर नसकिएको भन्दै उनीहरू परीक्षामा सामेल नहुने अडान लिइरहेका छन्। यति मात्र होइन, नो भ्याक्सिन नो एक्जाम भन्दै उनीहरू यसको चर्को विरोध गरिरहेका छन्। एकैछिन यो दृश्य हेर्नुहोस्, त्यस पछाडि यसबारेमा थप कुराकानी गर्नेछौँ। पूरा कर
दर्शक महानुभावहरु, यसरी विद्यार्थीहरू यसको विरोध गरिरहेका छन् र विशेष गरी टियुले रेगुलर एक्जाम र सँगसँगै सेमेस्टरको सेकेन्ड, फोर्थ र सिक्स्थ बीबीए, बीआईएम, बीबीएम, बीएमएस र बीटीटीएम को एक्जामको सूचना प्रकाशित गरेको छ र परीक्षा तालिका सार्वजनिक भएसँगै यति बेला विद्यार्थीहरू अडान लिइरहेका छन् कि यो कोरोनाको कहर जारी रहेको अवस्थामा जोखिम मोलेर परीक्षामा हामी सामेल हुन सक्दैनौँ भन्ने किसिमको अडान लिइरहेका छन् र परीक्षाको तालिका श्रावण 26 देखि सुरु गर्ने भनेर यति बेला टियुले परीक्षा तालिका सार्वजनिक गरेको छ। यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग विद्यार्थी भाइबर मार्फत जोडिनु भएको छ अनुष्का अर्याल हुनुहुन्छ। उहाँ हामीसँग यति बेला बुटवलबाट जोडिनु भएको छ। यसबारे उहाँसँग कुराकानी गर्छौँ, त्यस पछाडि अन्य सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। अनुष्काजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब यहाँहरूको असन्तुष्टि के हो? तपाईले यो परीक्षा तालिका सार्वजनिक भइसके पछाडि के बताउन चाहिरहनु भएको छ? आफ्नो गुनासो राख्न सक्नुहुनेछ। धन्यवाद हजुरलाई हाम्रो क्वेसन राखिदिनु भएकोमा। मैले चाहिँ के भन्न चाहन्छु भने टियुले हाम्रो रुटिन तोकिसकेको छ भने पहिले पनि हाम्रो इक्जाम किन नगराउनु भएको? किन अहिले नै हाम्रो इक्जाम यो कोरोनाको बेलामा किन हाम्रो यो इक्जाम अहिले नै तोकिहाल्नु भएको? पहिले हामी पढ्दाखेरि नै उहाँहरूले किन तोक्नु भएन? हाम्रो किन ग्याप गराइदिनु भयो? उहाँहरूले किन यति लापरवाही हाम्रो किन आवाज सुनिदिनु भएन? यति हामीले आन्दोलन गर्दा पनि उहाँले चाहिँ हाम्रो किन आवाज नसुनिदिएर बसिदिनु भएको? हामीलाई पनि त हाम्रो ज्यानको उति नै माया छ नि। हजुर। अब अनुष्काजी, तपाईहरु यसको विरोधमा हुनुहुन्छ। देशभर रहनुभएका विद्यार्थीहरूले विरोध गरिरहेका छन्। यता काठमाडौँमा पनि त्यसरी नै विरोध भइरहेको छ र विद्यार्थीहरूले नाराबाजी गरेको, प्लेकार्ड बोकेको दृश्य हामीले दर्शकहरूलाई पनि देखाइसकेका छौँ। अब यति बेला टियुले चाहिँ के भनिरहेको छ? तपाईहरुको यो गुनासोलाई टियुले सुनिरहेको छ कि छैन? उसको आधिकारिक धारणा चाहिँ के छ? के भन्नु भएको छ भने हामीले तोकेको समयमै इक्जाम लिन्छौँ भनेर उहाँहरूले तोकिसक्नु भएको छ भने हामीलाई पनि त खबर गरिदिनु पर्थ्यो। हामीलाई अन्यलमा राख्नु किन भयो त? उहाँहरूले अन्यलमा नराखिदिएको भए हामीले मजाले आफ्नो प्रिपेयर गरेर हामी इक्जाम दिन्छौँ। हामी नदिने भन्दैनौँ, हामी इक्जाम दिन्छौँ। हामीलाई सबै कुराको व्यवस्था हुनु पर्यो। अहिले लकडाउन छ, न गाडी चलेको छ, न अब हामी त ल काठमाडौँको साथीहरू त ल कसरी हुन्छ उहाँहरूले उहाँहरूको सबै म्यानेज हुन्छ होला। हाम्रो त म्यानेज गरिदिनु पर्यो नि। हामीलाई 1 घन्टा 1.5 घन्टा अगाडि बोलाउनु भएको छ उहाँहरूले। हामी चाहिँ कसरी पुग्ने? 1-1.5 घन्टा अगाडि हामी त्यो इक्जाम सेन्टरमा, इक्जाम हलमा हामी चाहिँ कसरी पुग्नु त? हजुर। अब तपाईहरुको माग चाहिँ के हो? बुदागत रूपमा भन्नुस् न। अहिले अब जुन कोरोनाको कहर जारी छ, यसकारण तपाईहरु परीक्षा दिन सक्ने अवस्थामा छैनौं भनेर तपाईले भनिरहनु भएको छ। कतिपय जिल्लामा अझै पनि निषेधाज्ञा जारी नै छ, थपिएको अवस्था छ। त्यहाँ पनि विद्यार्थीहरूलाई कसरी आएर परीक्षा दिने भन्ने किसिमको, केन्द्रमा कसरी पुग्ने र परीक्षा कसरी दिने भन्ने किसिमको अन्यलता पनि छ। तपाईहरुको बुदागत रूपमा माग चाहिँ के हो त खासमा? हाम्रो माग चाहिँ के होइन, पहिला सुरु हामीलाई कसरी हुन्छ, हामीलाई पहिला भ्याक्सिनको व्यवस्था गरिदिनु पर्यो। हरेक स्टुडेन्टलाई कन्ट्याक्ट ट्रेसिङमा राखेर हरेक स्टुडेन्टलाई जुन जहाँ कुनामा हुनुहुन्छ उहाँलाई चाहिँ सबै गरेर व्यवस्था भ्याक्सिनको गरिदिनु पर्यो। हामी इक्जाम नगरौँ भन्दैनौँ, गरौँ, हामी सेफली नै गर्छौँ। हरेक टिचरहरूलाई चाहिँ इन्जेक्सन लगाइदिने, सेफ गराइदिने भनेपछि हामी स्टुडेन्टलाई चाहिँ किन नगराउने? किन टियुको लापरवाहीले यस्तो? हामीले त हाम्रो तोकेको समयमै इक्जाम होस् भन्छौँ, हामी नहोस् भनेर हामीलाई इक्जाम पनि गराइदिनुहोस् न। तर हाम्रो पनि त सुरक्षाको, हाम्रो पनि त ज्यानको जोखिम राखेर उहाँ टियुहरूले पनि त जिम्मा लिन सक्नु पर्यो नि हामी। हस्, तपाईसँग केही बेरमा म कुराकानी गर्छु। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ केशव पुरी हाम्रो सम्पर्कमा। त्यस पछाडि यससँग सम्बन्धित रहेका अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा केशव पुरी टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद।
अब यति बेला टियुले जुन परीक्षा तालिका सार्वजनिक गर्यो यस विषयलाई लिएर विद्यार्थीहरूले असन्तुष्टि जनाइरहेका छन् कि यो कोरोनाको समयमा अझै पनि कोरोनाको कहर जारी नै छ, जोखिम कायमै छ। यो उचित समय होइन परीक्षा तालिका सार्वजनिक गर्नका लागि, परीक्षा दिनका लागि हामी जोखिम मोल्न सक्दैनौँ भन्ने किसिमको उहाँहरूको अडान छ। यो अडानलाई अभिभावक सङ्घले कसरी लिइरहेको छ विद्यार्थीहरूको? उहाँहरूको माग जायज हो। विद्यार्थीहरूलाई चाहिँ नि यस्तो संक्रमणको समयमा भौतिक रूपमा उपस्थिति गराएर जुन चाहिँ परीक्षा लिने कुराहरू टियुले गरिराखेका छ, यो बिल्कुलै गलत काम हो। किन भन्नुहुन्छ भने यो विद्यार्थी वर्ग जुन वर्ग चाहिँ पढाइको हिसाबले एक ठाउँमा बसेर बस्नुपर्ने, पढ्नुपर्ने, ग्रुपमा बस्नुपर्ने अवस्थाको टाइममा राज्यले चाहिँ कुनै पनि विद्यार्थी समूह, चाहे त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू भन्नुहोस्, चाहे गभर्मेन्टका स्कुलका विद्यार्थीहरू भन्नुहोस्, उहाँहरूलाई खोपको कुनै व्यवस्थापन पनि गर्न सकेन। र खालि उहाँहरूले सूचना मात्रै प्रवाह गर्ने, यति चाहिँ शिक्षकलाई यति चाहिँ हामी कोभिडको सुई लगाउँछौँ, विद्यार्थीलाई लगाउँछौँ भनेर भन्ने, तर कुनै पनि साना विद्यार्थी अहिलेको यो कोभिडको चाहिँ प्रवृत्ति पनि के देखियो भन्नुहुन्छ भने कुनै एज बाहिर रहेन, चाहे साना उमेरका बालबच्चा किन नहुन् कि ठुला चाहिँ युनिभर्सिटी पढ्ने विद्यार्थी किन नहुन्, सबै वर्गलाई एक हिसाबले चाहिँ यो संक्रमण सर्ने भएको हुनाले उनीहरूको चाहिँ सुरक्षाका विषयमा कुनै पनि राज्यले चाहिँ नहेरिराखेको अवस्थामा एकैचोटि सूचनाको आधारबाट चाहिँ फाल मितिदेखि चाहिँ तपाईँहरूको चाहिँ परीक्षा सुरु हुन्छ भन्नु त यो गैर जिम्मेवारी कुराहरू हो। हजुर, अब अध्यक्षज्यू तपाईँहरूले कसरी समन्वय गरिरहनु भएको छ? टियुले पनि आधिकारिक रूपमा केही विद्यार्थीहरूलाई धारणा आफ्नो राखिरहेको छैन, तालिका सार्वजनिक गरिसक्यो, र अर्कोतर्फ विद्यार्थीहरू आन्दोलित बनेका छन्। यति बेला प्लेकार्ड बोकेरै त्यहाँ टियुमा धरना दिएको दृश्य पनि हामीले दर्शकहरूलाई देखायौँ। देशभरका विद्यार्थीहरू यति बेला गुनासो गरिरहनु भएको छ। भर्खरै बुटवलबाट अनुष्काजीले पनि आफ्नो गुनासो राख्नु भएको छ। यसलाई अब तपाईँहरूले कसरी सम्बन्धित निकायसम्म विद्यार्थीहरूको मागलाई पुर्याउनका लागि समन्वय भन्नुपर्दा अभिभावकविहीन भएको छ। शिक्षा मन्त्रीजीको चाहिँ त्यहाँ नियुक्ति भएको छैन। योभन्दा पहिला पनि हामीले जाँचका विषयमा धेरै चरणमा शिक्षा सचिव, शिक्षा मन्त्रीज्यूहरूसँग यो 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 अहिलेको संक्रमणको समयमा विद्यार्थीहरूलाई भौतिक उपस्थिति गराएर गरिने कुनै पनि कुरा हाम्रो अभिभावक सङ्घले विरोध गर्छौँ, यो कुनै पनि कुरा हुन सक्दैन भनेर हामीले हाम्रा विचारहरू राखिराखेका हौँ। तर मन्त्रालयले जहिले पनि सूचनाको आधारबाट कुनै होमवर्क नगरिकन यत्रो समय, अब त 2 वर्ष पनि बढी नाग्न लागिसक्यो, यो टाइमसम्म पनि कुनै पनि चाहिँ यसका वैकल्पिक उपायहरू नखोजिकन भौतिक रूपमै उपस्थिति गराएर चाहिँ जाँच लिने प्रक्रिया उहाँले सुरु गर्नुभयो। यसको विषयमा हामीले मन्त्रालयसँग अहिले समन्वय गरिराखेका छौँ। यो हामीहरूको चाहिँ नि कन्सर्नको विषय पनि हो। यो विषयमा हामीले आम विद्यार्थीहरूलाई के पनि भन्न चाहन्छौँ भनेदेखि जबसम्म उनीहरूले सुरक्षाका कुराहरू, उहाँका चाहिँ भ्याक्सिनका कुराहरू चाहिँ फुलफिल गरिँदैन, जबसम्म यो अहिलेको चाहिँ नि सङ्क्रमण चाहिँ अब निर्मूल भएर गयो है, अब यो चाहिँ त्यति चाहिँ खतरा छैन भन्ने अवस्था आउँदैन, तबसम्म यो चाहिँ भौतिक रूपमा उपस्थिति गराएर जाँच लिने कुरालाई हामीले कुनै पनि हिसाबले मान्ने हामीलाई पनि छैन। यो विषयमा हामीले सम्बन्धित निकायसँग सम्पर्कमा छौँ, कुरा गरिराखेका छौँ, तर कुरा मात्रै भएको छ, काम चाहिँ काहीँ पनि केही पनि भएको छैन। हजुर, अब अध्यक्षज्यू यसअघि अनलाइन परीक्षा लिने बारे पनि टियु छलफलमै थियो, तर एकाएक यसरी भौतिक रूपमै विद्यार्थी उपस्थित भएर परीक्षा दिनुपर्ने निर्णयमा टियु पुग्यो। यो अनलाइनमा जुन किसिमको छलफल भइरहेको थियो, यो छलफलबाट पछि हट्नुको कारण के हुन सक्दछ? जोखिम कम भयो अथवा लकडाउन खुकुलो भइसकेसँगै अब जोखिम पनि हट्यो भन्ने टियुले ठानेर हो कि अथवा के हुन सक्दछ? तपाईँले के ठान्नु भएको छ? यो होइन, यो नीतिगत कुरामा चाहिँ नि मेल खाएन कि। हजुर, राज्यले त्रिभुवन युनिभर्सिटी जस्तो ठाउँलाई निर्देशन दिइराख्दा यो टाइमसम्म अहिलेसम्म के हेरेर बस्यो चाहिँ सरकारी निकाय? जुन चाहिँ निर्देशन गर्ने निकाय भनेर शिक्षा मन्त्रालयले आजको दिनसम्म यत्रो चाहिँ ठुलो विद्यार्थीहरू, आम विद्यार्थीलाई एक ठाउँमा राखेर पठन पाठन गराउने, एक ठाउँमा राखेर जाँच लिने विषयमा यसका वैकल्पिक उपायहरू हुन सक्यो भनेदेखि आजसम्म किन गर्न सकेन? र यो त फेरि के भन्नुहुन्छ भने अरू बालबच्चाहरू, साना बालबच्चाहरू जस्तो पनि होइन, उहाँहरूलाई सर्टेन चाहिँ यसको वैकल्पिक उपायहरू खोज्न सकिने अवस्था पनि हुन सक्यो। तर एकैचोटि कुनै पनि उपायहरूको चाहिँ प्रत्याभूति नदिकन एकैचोटि उहाँहरूले चाहिँ यो के अरे चाहिँ भौतिक उपस्थितिबाट जाँच लिने भन्ने कुराहरू गरिराख्नु भएको छ। यो एउटा वास्तवमा भन्नुहुन्छ भने यो शिक्षा क्षेत्रमा अहिलेको जस्तो भद्रगोल र अहिलेको जस्तो चाहिँ
यो कुनै पनि हिसाबले राम्रो काम गर्यो भन्ने कुराको हामीले सोध्न सक्ने अवस्था पनि रहेन। यो अवस्थामा हामीले त के भन्छ, आम अभिभावकहरूलाई त कुरा के भन्नुहुन्छ भने पठन पाठन भन्ने कुरा सेकेन्डरी कुरा हो। आज मान्छे बाँचेन भोलि त्यसले पढ्न पाउँछ, अरू चाहिने चिजमा अगाडि बढ्न सक्छ। पहिला ऊ आफै बाँचे नै के गर्न सक्ने भएको हुनाले पहिलो कुरा स्वास्थ्य हुनुपर्ने हो। तर यहाँ चाहिँ के भन्नुहुन्छ भने स्वास्थ्यका मापदण्ड एकातिर छन्, स्वास्थ्य मन्त्रालयको नीति एकातिर छ, सरकारको नीति र सरकारको चाहिँ निर्देशन एकातिर छ। अनि खालि लाद्दी मात्रै अनि त्यहाँबाट सूचनाको भरमा सूचना निकालिदिएर मात्रै समस्याको समाधान हुने हो र? यो त हेर्नुपर्ने निकायले नहेरिदिएको र यो यत्रो समयसम्म चाहिँ राज्य चाहिँ मौन बसेको, केही पनि हामी त केही पनि नगरिकन छ भन्छौँ नि। यत्रो समयसम्म टियु जस्तो ठाउँमा त्यो त चाहिँ पढ्ने ठाउँ, त्यहाँ चाहिँ कुनै एउटा व्यवस्थापनको कुराहरू अगाडि बढाउनु पर्ने थिएन। राज्यले चाहिँ त्रिभुवन यो विश्वविद्यालयसँगको समन्वय गरेर बस्नु पर्ने थिएन। यो केही पनि गरेको देखिएन भनेपछि कोरोनाको जोखिमलाई मध्यनजर गर्दै टियुले पनि केही प्रोटोकलका विषयमा त जानकारी गराएको छ नि विद्यार्थीहरूलाई। यो इनफ छैन? छैन। कुनै पनि यस्ता चिजहरूले मात्रै चाहिँ नि हुँदैन। ठुलो कुरो आम अभिभावक म सुरक्षित छु भन्ने किसिमको अनुभूति राज्यले दिन सकेको खोइ। त्रिभुवन विश्वविद्यालयले त्यो निकालिराख्दाखेरि तपाईँहरूको यो कारणले हामी तपाईँहरूको सुरक्षामा चाहिँ नि केन्द्रित छौँ है। तपाईँ हाम्रो पहिलो प्रायोरिटी भनेको तपाईँहरूको सुरक्षा र तपाईँहरू बाँच्नु चाहिँ प्रायोरिटी हो हाम्रो भन्ने किसिमको प्रत्याभूति दिन सक्यो त? त्यो नसकेको कारण अहिले आम अभिभावकको गुनासो, आम अभिभावकहरू र विद्यार्थीहरू स्वयं विद्यार्थीहरू नै अहिले त चाहिँ नि अगाडि आउनुभयो। यो अवस्थामा भौतिक रूपमा बनाउने कुरामा उपस्थिति भएर जाँच दिने कुरामा हामी मान्ने छैनौँ, हामी यो कुराहरू मान्दैनौँ। अहिलेको अवस्थामा हाम्रो प्रायोरिटी भने पहिलो जीवन रक्षाको कुराहरू हो भनेर अगाडि आउनु भएको छ नि। यो कुरालाई सम्बोधन किन गर्न सकेन त्रिभुवन विश्वविद्यालयले, किन सम्बोधन गर्न सकेन राज्यले? हजुर, अब यसको अर्थ जुन हिसाबले तालिका अहिले सार्वजनिक गरेको छ, जोखिम अझै पनि कायमै छ। यसो गर्नुभन्दा यसअघि नै निषेधाज्ञाको यो पहिलो जुन तोकिएको समयमा छ, तोकिएकै समयमा गरेको भए पनि हुन्थ्यो। अहिले निकालेर त्यसको पोस्टपोन गरेर परीक्षा पछि धकेलेर यसको सार्थकता चाहिँ केही पनि भएन भन्ने तपाईँहरूको ठहर हो। अध्यक्षजी सुन्दै हुनुहुन्छ? हजुर हजुर अध्यक्षजी सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। अब अन्तिममा मलाई यो बताइदिनुहोस्, तपाईँहरूले अब यो समय उचित होइन भनेर अभिभावक सङ्घले पनि आफ्नो धारणा बनाइरहँदा अब तपाईँहरूले अब यी विद्यार्थीहरूको मागलाई लिएर टियुसँग समन्वय गर्ने हिसाबमा आफ्नो तर्फबाट कस्तो किसिमको कदम चाल्नुहुन्छ? तपाईँहरूको पहल चाहिँ के रहन्छ? हाम्रो पहिलो पहल भने शिक्षा जो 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 प्रमुख निकाय छ, शिक्षाको चाहिँ माउ संस्था शिक्षा मन्त्रालय हो। हजुर, शिक्षा मन्त्रालयले त्रिभुवन विश्वविद्यालयलाई दिनुपर्ने चाहिँ निर्देशन सही समयमा र सही टाइममा दिन नसकेको परिणाम हो यो। यो अर्थमा पहिलो कुरा चाहिँ हामी अहिले चाहिँ शिक्षा प्रवक्तासँग समन्वय गरिराखेका छौँ र त्योभन्दा पनि ठुलो कुरो त्रिभुवन विश्वविद्यालयले पनि, त्यहाँका पदाधिकारी, त्यहाँका भिसीले पनि यो अवस्थाको विषयमा राम्रोसँग मन्त्रालयसँग समन्वय गर्न नसकेको हो कि आखिर दुईटा संस्थाको बिचमा समन्वय भएर यो कुराहरूको जाँचको कुराहरू त आएका हुनुपर्छ नि। यदि मन्त्रालयले यसरी चाहिँ एकलौटी हिसाबले चाहिँ कुनै चिज लाद्न खोजेको छ भने अहिलेको अवस्थामा त्रिभुवन विश्वविद्यालयले पनि भन्न सक्नु पर्थ्यो नि, यो अवस्थामा भौतिक रूपमा हामी विद्यार्थी चाहिँ एक ठाउँमा राखेर जाँच दिन सक्ने अवस्था छैन। पहिलो कुरा प्रायोरिटी भने संस्थाको पनि जिम्मेवारी हुन्छ कि हुँदैन भन्नुहोस् न। त्रिभुवन विश्वविद्यालयको पनि आफ्ना विद्यार्थी प्रतिको दायित्व हुन्छ कि हुँदैन? त्यो दायित्व निर्वाह गर्न त्रिभुवन विश्वविद्यालयले पनि सकेन कि उहाँहरूले मन्त्रालयसँग यो किसिमको सम्वाद गर्न सक्नु भएन कि? यो पनि यो चिजले पनि मानिराख्छ। तर हाम्रो चाहिँ भनाइ के भन्नुहुन्छ भने यदि यस्तो अवस्था छ, अब अहिले धमाधम कोभिडका सुईहरू पनि चाहिँ भ्याक्सिनहरू पनि आइराखेका अवस्थामा यो पहिलो प्रायोरिटी त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने सम्पूर्ण देशभरिका चाहिँ विद्यार्थीहरूको लागि हामी प्रोभाइड गर्छौँ भनेर भोलिदेखि गर्नलाई त अहिले आइसीका चिजहरू गर्न सक्थ्यो नि, त्यो पनि गर्न सकेन नि। भनेपछि शिक्षा क्षेत्रलाई, शिक्षा चाहिँ विद्यार्थीहरूको विषयमा त्यहाँ अध्यापन गरेर राखेको विद्यार्थीको मात्र कुरा ज्यानलाई कुरा गरिराखेका छैन हामीले। त्यहाँ अध्यापन गर्ने, त्यहाँ पढाउने प्रोफेसरहरूको पनि ज्यानको सुरक्षा हुनु पर्यो नि। त्यसकारण यो विषयमा कुनै पनि काम गरेको देखिएन। तर एक कुरो चाहिँ हामीले निकालेको कार्यतालिकाभित्र हामीले चाहिँ क्यालेन्डरलाई तलमाथि नगरिकन गराउँछौँ भन्ने मात्रै यो कुरो कुरा गरेर विद्यार्थीमाथि अन्याय गर्न पाइँदैन, अभिभावकमाथि अन्याय गर्न पाइँदैन भन्ने धारणा हो हाम्रो।
पहिलो प्रायोरिटी विद्यार्थीलाई दिन सक्नुपर्ने आजसम्म चाहिँ यत्रो कोभिडको चुइट चाहिँ नेपालभरि आयो, विद्यार्थी वर्ग चाहिँ यो प्रायोरिटीमा किन पर्न सकेन? हजुर हस् अध्यक्षज्यू, ठिक छ, तपाईँहरूले आफ्नो तर्फबाट पहल गर्नुहुनेछ यस विषयलाई लिएर। अभिभावक सङ्घले पनि आफ्नो तर्फबाट केही कदम चाल्नेछ भन्ने अपेक्षा गर्दछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसबारे थप कुराकानी गर्न हामी यहाँसँग पुनः सम्पर्कमा रहनेछौँ। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो अभिभावक सङ्घका अध्यक्ष केशव पुरी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विद्यार्थीहरूले अहिले नो भ्याक्सिन नो एक्जाम भनेर आफ्नो अडान लिइरहेका छन्। यति बेला फेरि हामीसँग यही विषयमा कुराकानी गर्नका लागि र आफ्नो गुनासो राख्नका लागि केही विद्यार्थीहरू भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रममा। नमस्कार, सुन्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ? यहाँको शुभ नाम? मेरो दिपेन्द्र जोशी हो। दिपेन्द्रजी, तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ? कहाँबाट कल गर्दै हुनुहुन्छ यति बेला? म काठमाडौँ भ्यालीदेखि नै, म त्रिचन्द्रमा अध्ययनरत छु सर। हजुर, यहाँको भनाइ चाहिँ के छ यस विषयलाई लिएर? विशेष गरी सबै विद्यार्थीहरूको आवाज त एउटै छ, एउटै किसिमको अडान विद्यार्थीहरूको रहेको अवस्था छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर? हामी भौतिक उपस्थितिमा परीक्षा दिन सक्दैनौँ र हामीलाई अबको माग भनेको चाहिँ हाम्रो चाहिँ आङ्गिक क्याम्पसहरूलाई जिम्मेवारी दिएर अनलाइन अथवा फिजिकल गर्दा नि हामी भौतिक उपस्थितिमा दिन सक्ने सम्भावना नै छैन। भोलिको दिनमा कसैलाई कोरोना लाग्यो होइन, एउटा साथीबाट अर्को साथीमा गयो भने हामी भोलि हाम्रो परिवारको जिम्मा कसले लिने भन्ने चाहिँ मेरो प्रश्न छ टियुसँग होइन। हजुर, अब तपाईँहरू केही दिन अघि टियु घेराउ गर्न पुग्नु भएको थियो, आफ्ना मागहरू त्यहाँ राख्नका लागि पुग्नु भएको थियो। तपाईँहरूको मागलाई लिएर टियुले कतिको चासो दियो? त्यहाँका पदाधिकारीहरूले तपाईँहरूको यो जुन आन्दोलन छ यसलाई लिएर कतिको चासो दिइरहेका छन्? उहाँ सरले पनि, हामी डिप्युटी कन्ट्रोलरलाई पनि भेट्यौँ, महेश ओझा सरलाई, अनि त्यसपछि भिसी रेक्टर अफिसमा पनि गयौँ। त्यसपछि हामीले हाम्रो मागहरू पनि थियो। स्वास्थ्यको जिम्मा तपाईँहरूले लिनुहुन्छ भने हामी इक्जाम दिन भोलि पनि तयार छौँ, भोलि नै लिनुहुन्छ भने हामी भोलि नै तयार छौँ भनेर भनेका थियौँ। तर उहाँले के भन्नुभयो भने आफ्नो जिम्मा आफैले लिने जस्तो कुरा गर्नुभयो सरहरूले, सबैजना डिप्युटी कन्ट्रोलर सर अनि त्यसपछि भिसी रेक्टर अफिसमा पनि हामी गएको थियौँ। तर उहाँबाट पनि प्रश्नको उत्तर चाहिँ त्यही आयो, हाम्रो माग सम्बोधन भएन सर। यो तालिकाहरू पनि सार्वजनिक गर्दाखेरि बिना सूचना नै निकालिएको थियो। यो पहिला फर्महरू निकालियो, अनलाइन फर्महरूको निकालियो, त्यसपछि बिस्तारै गर्दा गर्दा झ्याप्पै तालिकाहरू सार्वजनिक गरियो। त्यही हो सर, हाम्रो माग चाहिँ आङ्गिक क्याम्पसहरूलाई, सम्पूर्ण आङ्गिक क्याम्पसहरूलाई जिम्मेवारी दिनुपर्छ र हामी भौतिक उपस्थितिमा परीक्षा दिन असमर्थ छौँ। अब विशेष गरी अब यससँगै एउटा अर्को उब्जिएको प्रश्न के पनि छ भने अब तपाईँहरूले अहिले भौतिक रूपमा सशरीर उपस्थित भएर परीक्षा दिन सक्दैनौँ भन्ने अडान लिइरहँदा कहीँ कतै अब 81 आएको सूचनाका कारण तपाईँहरूको प्रिपरेसनलाई लिएर तपाईँहरू कन्फ्युज हुनुभएको हो कि त्यो कारणले गर्दाखेरि तपाईँहरूले यो माग अगाडि अडान लिइरहनु भएको हो कि भन्ने पनि छ। यसलाई लिएर के भन्न चाहनुहुन्छ? स्वास्थ्यकै चिन्ता हो अथवा प्रोटोकलकै चिन्ता हो कि अथवा यसबाहेक अरू कारणहरू पनि छन्? छैन सर, त्यस्तो हाम्रो भविष्यको चिन्ता छ। हामीले पनि भोलिको दिनमा केही गर्नु छ होइन, भोलिको दिनमा केही बन्नु छ। अब फ्यामिलीलाई लिएर अब भोलिको दिनमा परिवारलाई केही भयो अथवा हामीले गर्दा भोलिको दिनमा हामी नै केही भयो होइन, यता तलमाथि भइदियो भने भोलिको दिनमा जिम्मा लिने चाहिँ टियुले हो कि आफैले लिने, कसैले लिने? एकैछिन दिपेन्द्रजी, एकैछिन होल्डमा रहनु होला। म सम्बन्धित निकायका व्यक्तिलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ हामीले। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा, हाम्रो सम्पर्कमा हुनुहुन्छ। यस विषयमा उहाँसँग कुराकानी गर्छौँ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। अब अहिले टियुले निकालेको जुन परीक्षा तालिका छ यो विषयलाई लिएर विवाद भइरहेको छ। यो जोखिमको समय अझै पनि छ। यस समयमा हामीले भौतिक रूपमा सशरीर उपस्थित भएर परीक्षा दिन सक्दैनौँ भनेर विद्यार्थीहरूले भनिरहेको अवस्था छ। उहाँहरूले टियु घेराउ पनि गर्नुभएको छ, कि आफ्ना मागहरू अघि सार्नु भएको छ, अडान लिइरहनु भएको छ, आन्दोलनमा हुनुहुन्छ विद्यार्थीहरू। यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ? दुईटा कुरा हुन्छ। एउटा चाहिँ भौतिक रूपमा विद्यार्थीहरू उपस्थित हुन उपयुक्त हो कि होइन, त्यसमा जुन हाम्रो सङ्कट व्यवस्थापन तथा सञ्चालन केन्द्र छ, सिसिएमसी भन्छौँ, सिसिएमसी र त्यसका विज्ञहरूले दिने प्राविधिक सल्लाह, उनीहरूको राय सहमतिमा भर पर्छ। त्यसमा हामीले परीक्षाहरू सञ्चालन गर्दाखेरिमा त्यसलाई
जनस्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गर्नुपर्छ र त्यो चाहिँ नि अब भौतिक रूपमा कसरी उपस्थित हुनुपर्छ त्यसका प्रोटोकलहरू के हो भन्ने कुरा चाहिँ सिसिएमसीले भन्ने विषय हो, शिक्षा मन्त्रालयले भन्ने विषय होइन। नम्बर 1। हजुर। नम्बर 2 के हो भन्दा अब त्यो सकिने अवस्थामा, भौतिक रूपमा लिन सकिने अवस्थामा कसरी कार्यतालिका सञ्चालन गर्ने, परीक्षाको के हुने, कसरी गर्ने भन्ने त्रिभुवन विश्वविद्यालय अथवा कुनै पनि विश्वविद्यालयले आफै निर्णय गर्ने कुरा हो। मन्त्रालयले यसमा यसरी परीक्षा लिनुपर्छ भनेर डिक्टेट गर्न मिल्दैन रहेछ। अब प्रवक्ताज्यू, ठिक छ, त्यो टियुले आफूले गर्ने निर्णय होला र सँगसँगै सिसिएमसीले पनि आफ्नो हिसाबले निर्दिष्ट गरेको छ, यो सिचुएसनलाई बुझेर उसले पनि आफ्नो प्रोटोकलहरू निर्धारण गरेको अवस्था छ। तर यो प्रोटोकल चाहिँ यति बेला यो जोखिम कायम रहेको अवस्थामा इनफ भएन, नो भ्याक्सिन नो एक्जाम भनेर विद्यार्थीहरू भनिरहेको अवस्थामा तपाईहरूसँग विशेष गरी मन्त्रालयसँग टियुले यस विषयमा केही समन्वय गरेको छ कि छैन? तालिका सम्पादन हुन सक्ने केही त्यस्तो सम्भावना रहन्छ कि रहन्न? तपाईँहरूसँग समन्वय भइरहेको छ यो विषयमा? होइन, त्यसको त अब सिनेटमा छलफल हुन्छ होइन। अब अहिले पहिला चाहिँ त्यस्तो सहकुलपति मन्त्रीज्यूहरूसँग छलफल हुन्छ। हजुर। अब त्यही हिसाबले अहिले कुलपतिको भूमिकामा पनि सामान्य प्रधानमन्त्रीज्यू रहने, सहकुलपति अहिले शिक्षा मन्त्रालयको कार्यभार पनि सामान्य प्रधानमन्त्रीको जिम्मामा रहेको र सिनेटमा सचिव रहने भएको हुनाले अब त्यो छलफल त्यता भएको हुनसक्छ। त्यो सबै विषय चाहिँ मन्त्रालयलाई जानकारी नहुन पनि सक्छ होइन। हजुर। त्यसैले अहिले तपाईँले भनेको कुरो चाहिँ कति परामर्श भएको छ भन्ने कुराहरू चाहिँ नि त्यसलाई बुझ्नुपर्छ, त्यसै भन्न सकिँदैन। अब तालुकदार निकाय तपाईँहरू हुनुहुन्छ, मन्त्रालय एउटा शिक्षा मन्त्रालय, यसको शिक्षासँगको सम्बन्धित रहेको अभिभावक संस्था पनि हो। अब विद्यार्थीहरूले यति बेला खोपको व्यवस्थापन हुनुपर्दछ, स्वास्थ्य मापदण्डहरू पूर्ण रूपमा पालना को व्यवस्था गरेर मात्रै, प्रत्याभूति गरेर मात्रै हामी परीक्षा दिन सक्ने अवस्थामा छौँ भनेर भनिरहँदा विद्यार्थीहरूको यो माग त जायज हो जस्तो लाग्दैन यहाँलाई? हामीले शिक्षक प्राध्यापकहरूको विषयमा पनि हामीले पहिला नै स्वास्थ्य मन्त्रालयलाई भनेका छौँ होइन। अब प्राध्यापकहरूको, शिक्षकहरू, कर्मचारीहरूको, शिक्षकहरूको सन्दर्भमा एउटा निर्णय भएको छ। अब खोप चाहिँ उमेर समूहमा जाने अथवा खोपलाई दिने हाम्रो खोप उपलब्ध मात्रा के हो भन्ने विषयको आधारमा 16 वर्ष निर्धारण गर्ने भनेको स्वास्थ्य क्षेत्रले हो होइन। त्यसैले हामीले अब त्यसमा विद्यार्थीका मागहरूलाई स्वास्थ्य मन्त्रालयसँग, स्वास्थ्य विज्ञसँग पुर्याउनलाई हामीले सहजीकरण गर्न सक्छौँ, त्यसमा कुनै समस्या भएन। तर त्यसको निर्णय गर्ने फेरि पनि खोपलाई दिने नदिने भन्ने निर्णय शिक्षा मन्त्रालयले गर्ने विषय हुन्छ भने, तर हामीले यो विषयहरू उठाएकोमा विषयहरूलाई हामीले छलफल गर्ने, सिसिएमसीमा छलफलमा ल्याउने, स्वास्थ्य मन्त्रालयमा छलफलमा ल्याउने, स्वास्थ्य विज्ञहरूको समस्या पुर्याउने हामीले प्रथम धारणा थियो। हामीले पहिला विद्यालय सरकार शिक्षकको सन्दर्भमा विश्वविद्यालयका प्राध्यापकहरूको सन्दर्भमा गरेका हौँ। तर हामीले आफैले चाहिँ हामीले खोप दिन्छौँ अथवा दिन्छौँ, यो खोप लगाउन उपयुक्त छ, यो उमेर समूहलाई लगाउने हो भनेर भन्ने विषय शिक्षा विज्ञान प्रविधि मन्त्रालय निर्णय गर्ने विषय होइन। अब प्रवक्ताज्यू, यति बेला देशभरका विद्यार्थीहरूले विशेष गरी हामीलाई सम्पर्क गरिरहेका छन्, गुनासो गरिरहेका छन्। अब यो देशका विभिन्न जिल्लामा अझै पनि निषेधाज्ञा कहीँ थपिएको छ, कहीँ कुकुलो भएको छ। यो परिस्थितिमा गाडीमा एक ठाउँबाट अर्को ठाउँमा गर्न सक्ने स्थिति छैन, केन्द्रमा सशरीर उपस्थित हुन सक्ने अवस्था छैन र सँगसँगै रेन्ट कोठा भाडामा बसेर परीक्षा दिन सक्ने अवस्था छैन, कोठा भाडा पनि सहज रूपमा पाइने अवस्था छैन भन्ने किसिमको गुनासो गरिरहेका छन्। अर्कोतर्फ भ्याक्सिनका लागि आग्रह गरिरहँदा टियुले पनि भ्याक्सिन उपलब्ध गराउन सक्दैनौँ भन्ने किसिमको कडा रूपमै भनेको छ र स्वास्थ्य मापदण्डको कुरालाई लिएर पनि प्रत्याभूति गराउन सक्दैन भनेपछि अब यो परिस्थितिमा विद्यार्थीहरूलाई परीक्षा दिन त निकै अन्यल भयो। यसका लागि अब तपाईँहरूले आफ्नो तर्फबाट समन्वय चाहिँ के गरिदिनुहुन्छ? तपाईँहरूको पहल चाहिँ के रहन्छ सर? होइन, विश्वविद्यालयमा अनुरोध भइआयो भने हामीले त्यसलाई गभर्मेन्टका अरू मन्त्रालयहरूसँग सिसिएमसीहरूमा समन्वय गरेर मन्त्रालय गर्छौँ। त्यसमा त समस्या भएन। विश्वविद्यालयबाट त्यो विषयहरूमा समन्वयको लागि अनुरोध भइआएमा हामीले गर्छौँ। तर हामीले एउटा विचार गर्नुपर्ने कुरा के छ भने परीक्षा दिन पाउनुपर्छ भन्ने विद्यार्थीहरूको समूह पनि छ नि। परीक्षा छिटो दिनु पऱ्यो, हाम्रो परीक्षा सकियो, अरू जनजीवनहरू चलेको, हाम्रा अफिसहरू कार्यालयहरू चलेका छन्,
जस्तो तपाईँको टेलिभिजनकै चले होइन, संस्थाहरू चलेको होइन। त्यसैले एउटा मापदण्ड पालना गरेर परीक्षा दिँदा हाम्रो चाहिँ हित हुन्छ भन्ने विद्यार्थीहरू पनि छन्। त्यसैले अब यो चाहिँ दुइटै विषय छ तपाईँले भने जस्तो होइन। अब यो परीक्षा दिँदै दिँदैनौँ भन्ने विषय मात्रै पनि होइन। त्यसरी त्यो चाहिँ एउटा कुरा हो जस्तो हामीले जोखिम छ। अहिले परीक्षा दिने उपयुक्त होइन भन्ने विषयहरू पनि छन्। अहिले चाहिँ अब धेरै कुराहरू पब्लिक लाइफमा कुकुलो भएर गएको हुनाले यतिको वातावरणमा हामी परीक्षा दिन पाऊँ भन्ने विद्यार्थीहरू पनि छन्। यो दुईटै कुरा हामीले गर्छ। हस्, एकजना विद्यार्थीको गुनासो म तपाईँलाई प्रत्यक्ष रूपमा सुनाउन चाहन्छु प्रवक्ताज्यू। एकैछिन होल्डमा रहनुहोला। यति बेला दिपेन्द्रजी हाम्रो सम्पर्कमा हुनुहुन्छ। दिपेन्द्रजी सुन्दै हुनुहुन्छ? सुनिरहेको छु सर। अब शिक्षा मन्त्रालयका प्रवक्ताज्यूलाई हामीले जोडेका छौँ। तपाईँ आफ्नो जिज्ञासा गुनासो राख्नुहोस् त, एकपटक उहाँलाई सुनाउनुहोस् त छोटोमा। हामी चाहिँ अब भौतिक स्थितिमा दिन सक्ने अवस्थामा छैनौँ अहिले। जस्तै अरू जिल्लामा पनि मसँग कन्ट्याक्टमा साथीहरू हुनुहुन्छ र तपाईँको लामो दूरीको अब समस्या छ र हामीलाई अब चाहिँ के गर्नुपर्छ भने आङ्गिक क्याम्पसहरूलाई परीक्षाको सम्पूर्ण जिम्मेवारी दिनुपर्छ। 65वटै आङ्गिक क्याम्पसहरूलाई जिम्मेवारी दिएर परीक्षा चाहिँ गराउनुपर्छ। परीक्षा चाहिँ रोकिनु हुँदैन, परीक्षा चाहिँ गराउनुपर्छ र आङ्गिक क्याम्पसहरूलाई सम्पूर्ण जिम्मेवारी दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। प्रवक्ताज्यू सुन्दै हुनुहुन्छ? अब अन्तिममा समग्रमा के भन्न चाहनुहुन्छ सर छोटोमा? त्यसमा काफी असहमति राख्नुपर्ने विषय भएन, त्यो उहाँले उठाएको विचार हो। हामीले यो अभ्यास चाहिँ गत वर्ष कक्षा 12को परीक्षामा पनि गरेको हो होइन। कक्षा 12को परीक्षामा जस्तो हामीले पहिले केन्द्र काम गर्छौँ तर सम्बन्धित विद्यालयमै प्रश्नपत्रहरू राष्ट्रिय परीक्षा बोर्डबाट अनलाइनबाट सम्बन्धित विद्यालयमा प्रश्नपत्र पठाएर सम्बन्धित विद्यालयमै विद्यार्थीले परीक्षा दिने गरी हामीले कक्षा 12को अभ्यास गरिसकेका छौँ। त्यसैले भाइले उठाएको विषयमा चाहिँ सैद्धान्तिक रूपमा त्यसमा असहमति विमति राख्नुपर्ने विषय होइन। तर यो व्यवस्थापन कसरी गर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ सम्बन्धित विश्वविद्यालयले नै विचार गर्नुहुन्छ। हस्, समय र जानकारीका लागि धन्यवाद। र यहाँसँग फेरि पनि हामी आगामी दिनमा यस विषयलाई लिएर फलोअप गर्ने क्रममा फेरि पनि जोडिनेछौँ। थ्याङ्क यू सो मच तपाईँको समयका लागि। र दिपेन्द्रजी हामीसँग जोडिनु भयो। दिपेन्द्रजी पनि हामीसँग जोडिनु भएको थियो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शक महानुभावहरू, यति बेला परीक्षाको विषयलाई लिएर यति बेला विद्यार्थीहरूमा निकै अन्यल छ, जोखिम अझै पनि कायम छ। खोपको व्यवस्था गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ र सँगसँगै स्वास्थ्यको प्रत्याभूति गर्नुपर्छ, तब मात्र हामी भौतिक रूपमा सशरीर उपस्थित भएर परीक्षा दिन सक्ने अवस्थामा रहन्छौँ भन्ने किसिमको माग विद्यार्थीहरूको रहेको छ। यस विषयमा कुराकानी गऱ्यौँ र यो विषयलाई हामी आगामी दिनमा फेरि पनि फलोअप गर्नेछौँ र विस्तृत रूपमा यसको रिपोर्टिङ गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। पर्साको कालिकामाई र छिपहरमाई गाउँपालिका जोड्ने बाटोमा पर्ने सिकटा नदीमा निर्माण गरिएको झोलुङ्गे पुलको मुनिबाट माटो कटान गरेको कारण एकतर्फको साइड भाँसिदा सर्वसाधारणलाई निकै शास्ति भइरहेको छ, आवागमनमा समस्या भएको छ। पुलमा चढ्नलाई दुवै छेउमा निर्माण गरिएको पक्की सडकको दुवैतर्फबाट ठेकेदारले सडक निर्माणका लागि माटो कटान गरेका कारण एकतर्फी सडक भाँसिदा त्यस क्षेत्रका बासिन्दा जोखिम मोलेरै भए पनि आवत जावत गर्न बाध्य छन्। अर्कोतर्फ झोलुङ्गे पुल नै खस्ने खतरा बढेको स्थानीय बताउँछन्। यता माटो कसले कटान गरिरहेको हो, कसको अनुमतिमा गरिएको हो, यसबारे स्थानीय सरकार समेत अनभिज्ञ छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पर्साको कालिकामाई गाउँपालिका र छिपरमाही गाउँपालिकाको दुई सीमा सिकटा नदीले जोडेको छ। दुई पालिकाको दूरी कम गर्न पञ्चायतकालमा निर्माण गरिएको झोलुङ्गे पुलको बिम्ब मुनिबाटै माटो कटान गरिएका कारण एकतर्फको साइड पूर्ण रूपमा भाँसिएको छ। नदी छेउबाट स्काभेटर लगाई पुल मुनिबाट माटो निकालिएका कारण एकतर्फको सडक भाँसिएर पुल नै भत्कने जोखिम बढे पनि सम्बन्धित निकायको अहिलेसम्म ध्यान पुग्न नसकेको स्थानीयको गुनासो छ। आफ्नो काम गर्ने हो, अरू जनता भाडमा जाओस् केही गरोस् त्यस्तो मतलब छैन। त्यो माटो काटेर त्यहाँ ल्याएर आफ्नो घरमा राख्ने, आफ्नो गाउँमा काम गर्ने, यहाँ केही गर्नु पर्दैन। जताततै अहिले विकास निर्माणको नाममा सार्वजनिक जग्गाको माटो खनेर बाटो पुर्ने चलनको विकास भएको छ।
माटो निकालिएका कारण बाढीको पानीले पुलको पिलर मुनिको माटो बगाएपछि पक्की सडक समेत भासिएको छ। भासिएको साइड मर्मत गर्नुको साटो ठेकेदारले झन् माटो निकाल्ने काम गरिरहेका छन्, जसले गर्दा पुल नै ध्वस्त हुने जोखिम बढेको स्थानीयहरूको भनाइ छ। छिपरमा गाउँपालिकामा भी जाकर सूचना देने की कम से कम एकरा का बनवा दी, बहुत भयंकर बालू के गिरला के बाद में हाथ पर भी टूट सकता है, लेकिन यहाँ पर कोई चासो ना ले। नदी छेउबाट दैनिक 20 देखि 30 ट्र्याक्टर माटो निकाल्ने गरिन्छ। एक्सकाभेटर चालक अरबाज आलमले पुल नजिकैको माटो निकालेपछि पुलमा असर गर्ने बताउँछन्। उनका अनुसार आफूहरूको एक्सकाभेटर भाडामा चलिरहेकाले जुन ठाउँबाट खन्ने आदेश आउँछ त्यहाँबाट माटो खन्ने गरेको बताए। असर त गर्छ नि, अब हाम्रो काम अब गाडी चलाउने हो, मिसिन अब जहाँ चल्नु पर्यो, अब उहाँहरूले जहाँ भन्नुपर्छ त्यही खोज्नुपर्छ। हामीले आफ्नो मनले यस्तो गरे भने। बन्जारी गाउँदेखि झोलुङ्गे पुलसम्मको सडकको अवस्था पनि दयनीय छ। ठाउँ ठाउँमा सडक भत्केर पानी जमेको छ। पुल मुनिबाट ट्र्याक्टरमा माटो ओसार्ने काम गरे पनि भत्केको सडकमा ठेकेदारले माटो नहाल्दा जनतालाई आवत जावत गर्न निकै समस्या भएको छ। यसबारे छिपरमाही गाउँपालिका अध्यक्ष मनोज गुप्ताले झुलुङ्गे पुलको मुनिबाट माटो खनेको बारे आफूलाई जानकारी नभएको बताए। उनले प्रदेश सरकारको योजनामा बन्जारीमा बाटो ढलानको काम भइरहेको र कच्ची सडकको माटो पुर्न त्यहाँबाट माटो खनेर ल्याइएको हुन सक्ने अनुमान गरे। सार्वजनिक जग्गाको माटो काट्न आफूसँग आधिकारिक इजाजत नलिएको गाउँपालिका अध्यक्ष गुप्ता बताउँछन्। अहिले जुन भत्के छ त्यो त्यति बेला भत्के होइन, बिचमा अहिले के कारणले भत्के छ हामीले पनि जानकारी भएन। अहिले केही दिन अगाडि हामीलाई यो जानकारी भयो त्यो भत्किँदैछ भनेर हामीले बजेट पनि छुट्याएका छौँ। त्यसलाई अलि राम्रोसँग बोल्डिङ गरेर माटी फिलिङ गरेर अनि ढलान गर्ने। तर यो आजबाट कुरो के आयो भने त्यो माटो खन्दैछ भने त्यो माटो को हो, कसले इजाजत दिएछ, कसरी त्यो भइरहेछ त्यो जानकारी गरेर हामी फर्दर उनीहरू कारबाहीतिर हामी लाग्छौँ। नेपाल भारत सिमाना पर्सा जिल्लाको दोस्रो नाका छिपरमाही गाउँपालिकाको विश्व बजार पर्छ। कालिकामाई गाउँपालिका, पोखरिया नगरपालिका लगायत आधा दर्जन गाउँपालिकाका स्थानीयले घरायसी सामान खरिद गर्न सीमा बजार विश्व सिकटा पुग्ने गरेका छन्। दर्शक महानुभावहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला स्थानीय हामीसँग सम्पर्कमा जोडिनु भएको छ। त्यस पछाडि हामी यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। स्थानीय भूषण शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। भूषणजी, स्वागत छ यहाँलाई कार्यक्रममा। भूषणजी सुन्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ कार्यक्रममा। दर्शक महानुभावहरू, यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। यस विषयमा थप जानकारी दिन चाहिरहनु भएको छ र उहाँसँगको जानकारी पछि हामी यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। यद्यपि त्यहाँ धेरै ठेकेदार कम्पनीहरूले माटो कटानको काम गरिरहेका छन्। एकजना मात्र होइन, दुईजना मात्र होइन, तीनजना मात्र होइन, धेरै ठेकेदार कम्पनीका सञ्चालकहरूले त्यहाँ माटो कटानको काम गरिरहेको जानकारी प्राप्त भएको छ र कसले गरिरहेको, किन गरिरहेको, कसको अनुमतिमा गरिरहेको भन्ने बारे स्थानीय सरकार आफै अनभिज्ञ रहेको छ। भर्खरै हामीले रिपोर्टमा गाउँपालिका अध्यक्षको प्रतिक्रिया समेत यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यति बेला स्थानीय भूषण शाह पुनः हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। भूषणजी, स्वागत छ यहाँलाई कार्यक्रममा। भूषणजी सुन्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर। अब यो माटो कटान कसले गरिरहेको हो, तपाईँहरूको जानकारीमा के छ? स्थानीय सरकार भन्छ कसले गरिरहेको हो, कसको अनुमतिमा भइरहेको हामीलाई जानकारी छैन भनेर जवाब दिइरहेको छ। तपाईँहरू त्यहाँको स्थानीय हुनुहुन्छ, कसले गरिरहेको छ यो सब? सुन्नु, सबभन्दा पहिला त त्यो पुल चाहिँ बन्नेछ त्यहाँ। हजुर। त्यहाँ तलको जति माटो पुरेछ नि, हजुर, त्यहाँको बासिन्दा र अरू कहाँको त्यो सबै मान्छे उठाएर त्यो पुल चाहिँ भत्काइदिएछ। हजुर। माटो नभएर त्यहाँ पुरै भत्केछ। हाम्रो पुल जुन छ नि यसले खतराको निशानी बनेछ। यहाँ त्यहाँबाट माटो कटान गरियो, त्यस पछाडि त्यो पुल भाँसिने क्रममा रह्यो। अनि हाम्रो कालिकामाई जुन छ नि, कालिकामाईको मूल बाटो बन्ने त्यो एउटा शिक्षा बजार बन्ने छ नि यहाँ। हजुर। हाम्रो बसिन्दा खास मान्छे त्यही पुजकै बजारको लागि। हजुर। नि अहिले यस्तो खतरा त्यहाँ भएछ, त्यहाँ कतिजना मान्छे लडेर पनि तलसम्म झरेछ। हजुर। अनि त्यो छिपरमाई गाउँपालिका र कालिकामाई गाउँपालिकाको बिचको ठिक त्यो झोलङ्गे पुल हाम्रो। अब दुईवटै स्थानीय तहका सरकारका प्रतिनिधिहरूले, अध्यक्षज्यूहरूले र अर्कोतर्फ कालिकामाईका उपाध्यक्षजी हुनुहुन्छ अहिले त, जो कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँहरूले कतिको चासो दिइरहनु भएको छ यो विषयलाई? उहाँहरू अनुगमनका लागि पुग्नु भयो कि भएन त्यो क्षेत्रमा?
अहिलेसम्म त त्यहाँ केही नै भएको छैन। त्यो त्यति छ अनुभवको लागि पुग्यो भने त्यहाँ त काम हुन्थेन। अहिले केही नै भएको छैन। बजार जानुको लागि हामीले अहिले यति अप्ठ्यारो भएछ। यहाँ पानी पर्दाखेरि हजुर हाम्रो मूल बाटो चाहिँ कालिका माईको मेन चाहिँ त्यही हो। हजुर त्यसले त्यहाँ मान्छे जान चाहिँ जान्छ तर त्यो उसले गर्दा मोटरसाइकल अथवा खुट्टाले पनि हिँड्न त्यहाँ गाह्रो भएछ अहिलेसम्म। अब तपाईहरुको घरायसी सामान खरिद गर्न जाने बाटो ओहोरदोहोर गर्ने बाटो पनि त्यही क्षेत्रबाट पर्छ हैन? कसरी हाम्रो मूल बाटो त्यही हो। कसरी गरिरहनु भएको छ ओहोरदोहोर अहिले? अब त्यही हामी ओहोरदोहोर जग्गा घुमेर जानुपर्छ। मुरली छ नि मुरली, हजुर त्यो बाटो हामी फर्केर जान्छौँ। नभए त्यो एउटा अर्को कालिका माई पाका मैनपुर गाउँपालिकाबाट एउटा बाटो छ। हजुर त्यो बाटोबाट हामी ओहोरदोहोर पानी त्यो मुनाबारी पानी हिँडेर त्यहाँ हामी बाहिर जाइरहेछौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईहरुको यो जानकारीका आधारमा हामी सम्बन्धित निकायसँग यसबारे कुराकानी गर्नेछौँ र यति बेला हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ। विशेष गरी जो छिपरमाई गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ मनोज गुप्ता, उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन र सँगसँगै म अनुरोध गर्न चाहन्छु कालिका माई गाउँपालिकाका उपाध्यक्ष राजेश कुमार चौरासियाज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुहोला। यसबारे हामी उहाँसँग पनि जानकारी लिनेछौँ। यद्यपि मनोज गुप्ताज्यू जो अध्यक्ष हुनुहुन्छ छिपरमाई गाउँपालिका त्यहाँका अध्यक्षले भने कुनै पनि इजाजत यस विषयमा आएको छैन, अनुमति लिइएको छैन स्थानीय सरकारबाट। यद्यपि यो प्रदेश सरकारको योजना अन्तर्गत त्यहाँ काम भइरहेको छ र काम हुने क्रममा यो झोलुङ्गे पुलको मुनिबाट माटो कटान गरिएका कारण स्वयं झोलुङ्गे पुल नै यति बेला खतरामा परेको छ र केही झोलुङ्गे पुलमा क्षति पुगेको अवस्था छ, भाँसिने क्रममा छ र त्यो संरचनामा क्षति पुगेको छ, प्रभाव परेको छ। यसबारे थप जानकारी लिने कोसिस हामी गरिरहेका छौँ। कसले गरिरहेको छ, किन गरिरहेको छ र यो भएको संरचनामा क्षति हुने गरी र भएको संरचना भत्कने गरी किन चाहिँ यो किसिमको गतिविधि भइरहेको छ हामी यसबारे कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि गाउँपालिका अध्यक्ष जो गुप्ता हुनुहुन्छ छिपरमाई गाउँपालिका, उहाँले यसबारे अहिलेसम्म आफूलाई जानकारी नभएको तर आफू भने अनुगमनका लागि तत्काल त्यो क्षेत्रमा पुग्ने भनेर हाम्रा रिपोर्टरलाई उहाँले जानकारी दिनुभएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो। पुग्नु भयो पुग्नु भएन यसबारे पनि हामी उहाँसँग जानकारी लिने कोसिस गरिरहेका छौँ तर उहाँको टेलिफोन यति बेला उठिरहेको छैन र हामी दुवै गाउँपालिकाका जनप्रतिनिधिलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी छिपरमाई गाउँपालिका र कालिका माई गाउँपालिका यी दुवै गाउँपालिका त्यो झोलुङ्गे पुलसँग जोडिन्छन्, त्यसकारण उहाँहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ। यद्यपि उहाँहरूसँग सम्पर्क हुन सकेन। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो हामीले कार्यक्रममा प्रस्तुत गरिसकेको विषय हो तर यो विषयलाई आज फलोअप गर्दैछौँ। कुनै पनि सामुदायिक विद्यालयले शिक्षक वा कर्मचारी नियुक्ति गर्नुपर्दा सम्बन्धित पालिका अन्तर्गत रहेको शिक्षा शाखाबाट पूर्व स्वीकृति लिएर मात्र नियुक्ति गर्नुपर्ने प्रावधान छ। शिक्षा शाखाबाट पूर्व स्वीकृति नलिई विद्यालय प्रशासनले गरेको नियुक्ति वैधानिक नहुने कानुनी व्यवस्था छ। तर धनुषाको बटेश्वर गाउँपालिकामा रहेको शिवशक्ति माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रमोद शरण केवट र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गंगा प्रसाद शाहले शिक्षा शाखाबाट कुनै अनुमति नै नलिइकन शिक्षक र विभिन्न पदमा गरी 9 जना आफन्त तथा नातेदारहरूलाई मात्र नियुक्ति गरेपछि स्थानीयवासीले यति बेला यो नियुक्ति नै बदर गर्नुपर्ने माग गर्न थालेका छन् र निरन्तर यसको विरोध गरिरहेका छन्। आफन्तहरूलाई विद्यालयमा जागिर लगाउन सुनियोजित र वैधानिक तरिकाले गरिएको नियुक्ति बदर हुनुपर्ने स्थानीयवासीको माग छ, जुन हामीले यसअघिको कार्यक्रममा रिपोर्ट मार्फत देखाइसकेका छौँ। विशेष गरी असार 31 गतेको कार्यक्रममा यो रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ भने यससँग सम्बन्धित रहेका व्यक्तिसँग कुराकानी हुन सकेको थिएन र यसबारे आज हामीलाई समय दिन्छु भनेर प्रधानाध्यापक प्रमोद शरण केवटले हामीलाई समय दिनुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। त्यसअघि राजेश किशोर महतो स्थानीय हामीसँग जोडिनु भएको छ र यसको पछिल्लो डेभलपका विषयमा हामी कुराकानी गर्नेछौँ उहाँसँग। राजकिशोरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। अब तपाईहरु निरन्तर रूपमा यो विरोधमा हुनुहुन्छ। विशेष गरी यो नियुक्तिको विषय बदर हुनुपर्ने यहाँहरूले माग गरिरहनु भएको छ। पछिल्लो यसको अपडेट के छ? पछिल्लो अपडेट त त्यही हो, अब टायर बालेर अस्तिको मितिमा टायर बालेर विरोध गरियो। यसपछि हामी कानुनी कारबाहीमा जाने कुरो भइरहेछ। हजुर,
अब विशेष गरी प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षमाथि जुन किसिमको आरोप छ उहाँहरूले के भनिरहनु भएको छ यो विषयलाई, उहाँहरूको पछिल्लो प्रतिक्रिया के आएको छ? उहाँहरू कुनै चिजमा माने न बस्न चाहनुहुन्छ, न गर्न चाहनुहुन्छ, न डकुमेन्ट दिनुहुन्छ। हजुर हैन, हजुर, माने बस्नै चाहनुहुन्न, त्यस्तो छ। हस्, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ शिवशक्ति माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रमोद शरण केवट हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रमोद सर, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शक पनि उहाँको फोन यति बेला होल्डमा राखिएको छ। एकपटक फेरि म उहाँलाई जोड्नका लागि अनुरोध गर्न चाहन्छु। एमसीआरमा रहनुभएका हाम्रो टिमका साथीहरू एकपटक फेरि उहाँलाई जोड्ने प्रयास गर्नुहोला। राजकिशोरजी, भनेपछि पछिल्लो समय उहाँहरूबाट कुनै त्यस्तो किसिमको प्रतिक्रिया आएको छैन, एउटा लेटर यहाँहरूलाई प्राप्त भएको थियो, त्यसबाहेक पछिल्लो अपडेट केही पनि छैन? छैन, लेटर नदिएपछि तपाईँहरू जानुहोस्, कानुनी कारबाहीमा जानुहोस्, तपाईँले जे मन लाग्छ त्यो गर्नुहोस् भनेर त्यहाँबाट त्यो पुलिसहरू प्रशासनहरू आएपछि अब भाइहरूलाई, विद्यार्थी भाइहरूलाई त्यहाँबाट लग्यो। हस्, प्रमोद सर हाम्रो टेलिफोन सम्पर्कमा फेरि जोडिनु भएको छ। प्रमोद सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यति बेला यहाँको विद्यालयमा गरिएको जुन नियुक्ति छ, यो नियुक्तिको विषय विवादित बनिरहेको छ। विशेष गरी तपाईँमाथि र त्यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षमाथि आफन्तहरूलाई नियुक्ति गरियो भन्ने किसिमको आरोप रहेको छ। के भन्न चाहनुहुन्छ सर? अब यस सन्दर्भमा अब शिक्षक सेवा आयोग 2057 को जुन नियमावली छ, हजुर, त्यसको नियम 9 र 10 बमोजिम आएका हजुर उम्मेदवारहरूले लिखित परीक्षा, मौखिक परीक्षा दुईटै परीक्षाबाट उत्कृष्ट भई सफल भएका उम्मेदवारहरूले नियुक्ति पाएका छन्। हजुर, त्यसबाहेक अरू केही भएको छैन। जसमध्ये तपाईँको छोरी अनि त्यस पछाडि भनौँ न एक हिसाबले छोराहरू विद्यालय व्यवस्थापन समितिका नातेदारहरू उहाँहरू सफल उम्मेदवार हुनुभयो, त्यसकारण उहाँहरूलाई नियुक्ति गरियो, होइन त? हजुर। तर तपाईँ, मेरो छोरी छैन। हजुर। अब त्यस 10 वटा पदको लागि गरिएको विज्ञापनमा एउटा मेरो छोरो छ। छोरा हुनुहुन्छ तपाईँको? छोरा, हजुर। एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको छोरी छन्। छोरी हुनुहुन्छ? हजुर हजुर। अनि एउटा विद्यालय व्यवस्थापन समितिको सदस्यको पनि छोरी छन्। हजुर। यो 10 जना मध्येमा हजुर हामीले गरेका महिलातर्फ 40%, दलिततर्फ 10% र यहाँ कार्यरत मध्ये 50% कार्यरतले स्थान पाएका छन्। हजुर। अब प्रमोद सर, एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि सामुदायिक विद्यालयले शिक्षक वा कर्मचारी नियुक्ति गर्नुपर्दा, कुनै पनि पदमा नियुक्ति गर्नुपर्दा सम्बन्धित पालिका अन्तर्गत रहेको शिक्षा शाखाबाट पूर्व स्वीकृति लिएर मात्र नियुक्ति गर्नुपर्ने कानुनी प्रावधान छ। शिक्षा शाखाबाट पूर्व स्वीकृति नलिइकन विद्यालय प्रशासनले गरेको नियुक्तिलाई अवैधानिक मानिन्छ भन्ने कुरा तपाईँलाई जानकारी छ? त्यो कुरो मलाई जानकारी छ। हजुर। र हाम्रो विद्यालयले शिक्षक भर्नाको लागि पाएको अनुमति पत्र शिक्षा विकास तथा समन्वय इकाइ धनुषाबाट चैत्र 19 गते नै पाएको छ। सर, हामीलाई शिक्षा इकाइका सरको पनि हामीसँग बाइट छ, जो रामलाल महतो हुनुहुन्छ, शिक्षा शाखाका प्रमुख हुनुहुन्छ। उहाँले के बताउनु भएको छ भने तपाईँहरूले स्वीकृति लिनु भएको छैन, कहिले कुन विद्यालयमा कुन प्रक्रियाबाट नियुक्ति गरिएको हो यसबारे आफूलाई केही पनि जानकारी छैन भनेर उहाँले भन्नुभएको छ। सर, हेर्नुहोस्, शिक्षा नियमावलीले 2059 संशोधन सहितले प्रश्न व्याख्या गरेको छ। सर, शिक्षा नियमावलीको होइन, कुरा छोड्नुहोस् न सर, म तपाईँलाई के प्रश्न गरिरहेको छु भने अन्यत्र ठाउँबाट सरुवा भएर यहाँ ल्याउनु पर्दा शिक्षा विकास तथा समन्वय इकाइबाट अनुमति लिनुपर्ने हुन्छ र यो शिक्षकको भर्ना प्रक्रियाका लागि हामीलाई शिक्षा विकास तथा समन्वय इकाइ धनुषाले अनुमति दिएका हुन्। त्यो अनुमति पत्र चाहिँ यहाँसँग दिएको होइन? अनुमति पत्र चाहिँ यहाँसँग मसँग छ। अनि त्यो पत्र माग्दाखेरि तपाईँहरूले स्थानीयवासीले जुन यसको विरुद्धमा छन्, तपाईँहरूको टायरै बालेर उहाँहरू विरोध गरिरहनु भएको छ, यो नियुक्ति बदर हुनुपर्ने कडा रूपमा उहाँहरू माग गरिरहनु भएको छ भने उहाँहरूले माग गर्दा तपाईँले किन दिनु भएन? होइन, उहाँहरू उल्सङ्खित गतिविधि तरिकाबाट यहाँ आए र हामीले उहाँलाई शिक्षा विकास तथा समन्वय इकाइबाट प्राप्त भएको अनुमति पत्रको पनि प्रतिलिपि
उहाँलाई दिएका छौँ। त्यसपछि यो सूचना विज्ञापन गरिएको सूचना पत्रिकामा निकालिएको पत्रिकाको पनि फोटोकपी दिएका छौँ। त्यसपछि विज्ञहरूको नामावली जुन समन्वय इकाइले हामीलाई उपलब्ध गराएको छ त्यो पनि हामीले दिएका छौँ। नतिजा प्रकाशन गरिएको सूचना पनि हामीले उहाँलाई दिएका छौँ। विद्यालय व्यवस्थापन समितिले गरेको निर्णयको पनि प्रतिलिपि हामीले उहाँलाई उपलब्ध गराएका छौँ। हजुर, तर तपाईँहरूले दिएको सबै कुराहरूप्रति उहाँहरूले आपत्ति जनाउनु भएको छ, त्यसलाई स्वीकार गर्नु भएको छैन, असन्तुष्टि जनाउनु भएको छ, नियुक्ति बदर गर्नुपर्ने उहाँहरूले कडा रूपमा माग गरिरहनु भएको छ। अब तपाईँहरूले चाहिँ के योजना बनाउनु भएको छ? यो नियुक्ति त विवादित बन्यो, त्यस्तो नियुक्ति बदर गर्नुपर्छ भनेर कुनै कुरा राखेका छैनन्। यहाँ हाम्रा विद्यालय व्यवस्थापन समितिका सदस्यहरू हुनुहुन्थ्यो, नजिकका स्थानीय प्रहरी चौकी कार्यालय स्थानीयहरूले के भनिरहेका छन् भने प्रमोद सर, स्थानीयहरूले जसको कुनै कुरो माग गरिएको छैन, बदर गर्नुपर्छ भन्ने कुरो पनि गरिएको छैन। हामीहरू भित्रभित्रै काम गरिरहँदाखेरि बाहिरतिर अस्ति टायर बालेर उहाँहरू गएछन्, प्रहरीले नै उहाँहरूलाई थपाएको छ। हामीहरूसँग त्यस्तो कुनै योजना छैन कि उहाँहरूलाई केही गरौँ। प्रमोद सर, अब तपाईँले यति कुराहरू भनिरहँदा हामीले स्थानीयसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गरेका छौँ, यसअघि दर्शकहरूलाई रिपोर्ट पनि देखाइसकेका छौँ। असार 31 गतेको कार्यक्रममा हामीले रिपोर्ट पनि प्रसारण गरेका छौँ, त्यहाँ पनि धेरै स्थानीयहरूले यसबारे आफ्नो आवाज राख्नु भएको छ, प्रतिक्रिया उहाँहरूले दिनुभएको छ। यस विषयलाई लिएर विवादित यति बेला यो नियुक्ति बनेको छ र विशेष गरी तपाईँ र विद्यालय व्यवस्थापन समितिका अध्यक्षमाथि आफ्ना छोराछोरी भर्ती गर्ने र सँगसँगै नातावाद कृपावाद गरेर तपाईँहरूले जति पनि नियुक्ति त्यहाँ गर्नुभएको छ, यो किसिमको गम्भीर आरोप तपाईँहरूमाथि लागिरहेको अवस्था छ। यस विषयमा हामी आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ। तपाईँले आफ्नो धारणा राख्नुभयो, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद र अहिलेका लागि समय अभावका कारण यो कुराकानी अगाडि बढाउन सकेनौँ। थ्याङ्क यू सो मच तपाईँको समयका लागि। ल, धन्यवाद। र सँगसँगै म धन्यवाद दिन चाहन्छु स्थानीय हामीसँग जोडिनु भएको थियो राजकिशोर महतो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो विषयलाई हामी फलोअप गर्नेछौँ। स्थानीय नागरिक यति बेला नियुक्ति बदर गर्नुपर्ने नातावाद कृपावाद गरेर सामुदायिक विद्यालयमा भर्ना गर्न पाइँदैन भन्ने किसिमको उहाँहरूको अडान रहेको छ र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकमाथि समेत गम्भीर आरोप उहाँहरूले लगाइरहनु भएको छ। यो विषय हाम्रो फलोअपको विषय रहनेछ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरूमा हुनुहुन्छ र स्थानीय तहमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 166011 2424, यसै गरी एनसेल नम्बर 98015 72424 र भाइबर नम्बर 9884 011 037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि खुला रहनेछ। गुनासो टिपाउन सक्नुहुनेछ, आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।